यहाँहरूको पार्टी पनि एकीकरण भएको लामो समय भयो। अब एकीकरणका सबै प्रक्रियाहरू समायोजनका प्रक्रियाहरू पुरा हुन सकेको छैन। केन्द्रदेखि यहीँ तपाईँकै जिल्लामा पनि कतै कतै विवादका कुराहरू आइरहेको छ। के छ यो वास्तवमा? हेर्नुहोस्, देशका दुईटा ठुला ठुला पार्टीहरू एकीकृत भएका छन्। पूर्व नेकपा एमाले देशको सबभन्दा बिगेस्ट पार्टी थियो, जो अहिले नेकपाको नाउँबाट स्थापित भएको छ। हाम्रो ठुलो सङ्गठन थियो र जुन हामी एउटा छ, एउटा हामीले बहुदलीय जनवाद स्वीकार गरेर आएको बाइलेटबाट स्थापित भएको, हाम्रो नीति र सिद्धान्तमा आधारित भएर जनताको बिचमा गएका थियौँ। जनताले हामीले विश्वास गरेर ल्यायो यो ठाउँमा। अर्को साथीहरू बुलेटबाट पनि आउँदै फेरि पनि उहाँहरूले पनि बहुदलीय व्यवस्थालाई आत्मसात गरेर यहाँसम्म आइपुग्नुभयो र अलिकति कार्य व्यस्तताको कारणले हामीले जुन 6 महिना 1 सालभित्र जुन एकीकृत रूपमा अब तल तलसम्म एकता गर्ने जुन सोचेका थियौँ त्यसमा अलिकति ढिलो भएको हो। तर यस्तो अन्तर्विरोधहरू चाहिँ होइन। व्यक्तिलाई बोल्न छुट छ प्रजातन्त्रमा, पार्टीमा पनि छुट छ। कुन व्यक्ति त्यस्तो के कुरा गरिरहेको छ त्यो आफ्नो ठाउँमा हो, तर त्यसको कुनै अर्थ छैन आधिकारिक सङ्गठनभित्र। तर अलिअलि चाहिँ काम ढिलो भएकै हो। यता प्रदेश 2 मै यहाँकै जिल्लामा नयाँ पार्टीको सदस्यता ठेली नै फेला परेको छ कार्यकर्ताहरूबाट। अब सुन्नुहोस्, नयाँ पार्टीको सदस्यताको ठेलीको जहाँसम्म कुरा छ त्यो बाँक्ने साथीहरूलाई सोध्नु राम्रो हुन्छ। एउटा कुरो म तपाईँलाई भनिदिउँ, यो पार्टीको विधान विपरीत जाने साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू त्यस्तो काम यदि गरिरहनु भएको छ, मलाई विश्वास के छ भने उहाँहरू गरिरहनु भएको छैन। यदि गरिरहनु भएको छ भने यो विधान विपरीत काम हुन जान्छ। विधान विपरीत उहाँले काम गरेर अगाडि बढ्नुभयो, बलमिचाइ गर्नुभयो भने पार्टीले अनुशासन कारबाही गर्छ। फेरि पनि मानेन भने पार्टीले हदैसम्मको कारबाही चाहिँ गर्छ। अनि उहाँ आफैले पार्टी त्याग गर्न सक्ने सम्भावना? सुन्नुहोस् न, पार्टी त्याग गर्नलाई सबैलाई छुट छ, स्वेच्छाको कुरा हो। हिजो पनि केही साथीहरू विभिन्न पार्टीहरू त्याग गरेर बाहिर जानुभएकै हो। एमाले त्याग गर्नेहरू धेरै थियो, माओवादी पनि त्याग गरेर मान्छेहरू अर्को पार्टी बनायो। एमाले त्याग गर्ने साथीहरू पनि विभिन्न 8-10 पार्टी घुम्दै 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 फेरि कति एमालेमा आउनुभयो, कति माओवादीमा जानुभयो। त त्यसैले स्वेच्छाले त्याग गर्नलाई हाम्रो विधानले प्रतिबन्ध लगाएको छैन। त्यस्तो साथीहरू पार्टीभित्र बस्नुभन्दा त जानु नै राम्रो यदि उहाँहरू विधान विपरीत काम गरिरहनु भएको छ भने। तर म विश्वास के छु भने यी साथीहरू धेरै लामो समयदेखि पार्टीमा काम गर्नुभएको छ। उहाँहरूले पार्टीको विधान अनुशासन बुझ्नुभएको छ र उहाँहरूले अनुशासन भङ्ग गर्नुभयो भने तपाईँले भने जस्तै कारबाहीमा पढ्नुहुन्छ, स्वेच्छाले जान्नुहुन्छ भने अब हामी रोक्दैन। यो प्रदेश 2 को सरकारको अब लगभग 3 वर्ष भइसक्यो। बिचमा निकै केन्द्रसँग टकटसल भयो र प्रदेश सरकार पनि काम गर्न नसकेको अवस्था छ। यहाँको एनालाइसिस के छ यो विषयमा? हेर्नुहोस्, प्रदेश सरकार असफल भयो भनेर त म भन्न सक्दिनँ। तर एउटा कुरा के छ, चुनाव तका जुन प्रकारले पहिलेको फोरम र राजापा, अहिलेको समाजवादी जनता पार्टीले जुन स्लोगन दिएर, नारा दिएर, घोषणापत्र जारी गरेर उहाँहरूले जुन चुनाव लड्नुभयो र सरकार बनाउनु भयो, त्यो बाचाअनुसार उहाँहरू काम गर्न सक्नु भएन। जहाँसम्म केन्द्रसँगको तसलो कुरा छ त्यसमा कुनै सत्यता छैन। आफूले काम गर्न नसकेपछि सबै दोष केन्द्र सरकारको टाउकोमा हालिदिने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति प्रदेश नम्बर 2 मा काम गरेको छ। आफू केही गर्न नसक्ने। तपाईँलाई म एउटा कुरा जानकारी गराइदिउँ, आखिर यो प्रदेश नम्बर 2 सरकार चाहिँ कुनै पनि प्रदेश सरकारको अहिले आफ्नो आम्दानीको स्रोत छैन। भयभरका बजेट सङ्घीय सरकारबाट नै प्राप्त हुन्छ र प्राप्त गरेको बजेट पनि उहाँहरू विभिन्न कारणले खर्च गर्न सक्नुहुन्न। विभिन्न कारण अन्तर्गत धेरै कुराहरू हुन्छ, खर्च गर्न सक्नुहुन्न
र खर्च गर्न नसकेपछि यो केन्द्र सरकारको कारणले म खर्च गर्न सकिनँ, त्यो दोष लगाउनु बेकार हो। अनि ब्युरोक्रेसी तपाईँहरूको हातमा छ रे, ब्युरोक्रेसी चलाउन दिनुहुन्न? अब सुन्नुहोस्, ब्युरोक्रेसीको त्यहाँ के रोल हुन्छ मलाई भन्नुहोस् त। टेक्निकल मन्त्रालयहरू होस् चाहे प्रशासनिक मन्त्रालयहरू होस्, जुन प्रकारले हामी केन्द्रले सङ्घीय सरकारले कर्मचारी व्यवस्थापन गरिरहेको छ, त्यो यो प्रदेशसँग मात्र पूर्वाग्रह गरेर गरेको त होइन। यो धेरै प्रदेशको यस्ता समस्या छ। म यो 2 प्रदेशले मात्रै काम गर्न सकिने त भन्न खोजेको होइन। धेरै अलिक बढी र अलिक कम त्रुटि सबै प्रदेश सरकारको छ। किन यो बेलामा मलाई के लाग्छ भने यो संहितामा हामीले भर्खर पाइला टेकेका छौँ, अलिकति समय लाग्छ। प्रशासनिक कुरा सिक्न पनि अलिकति समय लाग्छ। इन्डिया आज संहितामा गएको त होइन, तर अहिले पनि इन्डियामा धेरै प्रदेश यस्तो छ अहिले पनि व्यवस्थित हुन सकेका छैन भने हामी त भर्खर त्यो एक चुनाव पनि सकेको छैन। त्यसैले त्यसमा सङ्घीय सरकारको कुनै कमी कमजोरी छैन। प्रदेश सरकारले घोषणापत्रमा जारी गरे अनुसार काम गर्न सक्नु पर्यो, किनकि यो सरकार पनि हिजोसम्म मोर्चाको सरकार थियो। अहिले अस्ति भर्खर केही महिना पहिले उहाँहरू एकीकृत रूपमा पार्टी एकता गर्नुभएको छ। हिजो उहाँहरूलाई भन्न सजिलो थियो मोर्चाको सरकार छ, काम गर्न गाह्रो छ। अब त त्यो भन्न सजिलो छैन र जनता 2 नम्बर प्रदेशका जनताले त्यो कुरो वाच चाहिँ गरिरहेको छ। अनि थोरै सङ्घीय सरकारतिरको कुरा गरौँ। सङ्घीय सरकारमा यहाँको पार्टीको छ, यहाँ पनि मन्त्री भएर बस्नुभयो केही दिन। सङ्घीय सरकारको पर्फर्मेन्स पनि देखिएन नि त। अनि हेर्नुहोस्, नेपालको इतिहासमा हेर्ने हो भने यो सङ्घीय सरकारले केही गरेन, पर्फर्मेन्स देखिएन त्यस्तो कुरा होइन। यो सरकारले 339 कानुन बनाउनु पर्ने थियो, जसमध्ये धेरै कानुन बनाइसकिएको छ। पहिलो काम यो आफ्नो पिरियडमा पहिलो 1.5 देखि 2 वर्षमा वा खास गरेर पहिलो 1 वर्षमा भन्नुहोस् न, 7वटा प्रदेश सरकारको कर्मचारी व्यवस्थापन, बजेट व्यवस्थापन, भवन व्यवस्थापन, सवारी साधन व्यवस्थापन अर्थात् स्रोत र साधन व्यवस्थापन गर्नमा लाग्यो। त्यो सँगसँगै यो सरकारले विकासको क्षेत्रमा पनि ठुलो फड्को मारेको छ। अहिले यो सरकार बन्नुजेलसम्म नेपालको देशको नाम नेपाल परेदेखि अहिलेसम्म 7000 मात्र पिच सडक, त्यो पनि सिंगल लाइन र कहीँ डबल लाइन थियो। अहिले म आफ्नै 20 महिनाको पिरियडमा झन्डै 3500 आधी अहिलेसम्म नेपालको र यो 20 महिनाको प्रगति हेर्ने हो भने 3500 किलोमिटर 6 लेन 4 लेन 2 लेन सिंगल लेन मैले त निर्णय नै गरेर अब सिंगल लेन नेपाल सरकार सडक विभागले अर्थात् भौतिक पूर्वाधार मन्त्रालयले नबनाउने भनेर हामीले निर्देश नै दिएका छौँ। यही सरकारको पालामा ऐतिहासिक रूपमा हामीले सुरुङ मार्गमा प्रवेश गरेका छौँ। कतिवटाको डिजाइन भइसकेको छ, कति काम सुरु भइसकेको छ। रेल यातायातको काम पनि तीव्र गतिमा बढिरहेको छ। तपाईँ सबै रेल यातायातको काम त अहिले दुमै भइरहेको छ, हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यति गर्दै पनि यो कृषिको क्षेत्रमा पनि नयाँ वैज्ञानिकरण गर्ने गरी विभिन्न देशहरूसँग टेक्निकल इन्स्टिट्युटहरूसँग सरकारले सन्धि सम्झौता गरेको छ। तर अर्थतन्त्र खस्क्यो नि त। हेर्नुहोस्, अर्थतन्त्र खस्क्यो यो नेपालको मात्र होइन, अहिले संसारकै अर्थतन्त्र खसेको छ। नेपालको जिडिपी आर्थिक वृद्धि दर करिब 7 पुगिसकेको थियो, तर संसारभरिको आर्थिक स्थिति आर्थिक वृद्धि दर खराब भएको कारण र यो खास गरी कोरोनाको कारणले अहिले चाहिँ खसेको छ। त्यसमा कुनै दुईमत होइन, खसेकै हो अहिले। ओके, अन्तिममा सानो एउटा यहाँको निर्वाचन क्षेत्रमा पनि केही विवादका कुराहरू आइरहेको थियो। यहाँका मिडियाहरू, लोकल मिडियाहरूले लेखिरहेको थिए। त्यो के हो, पूर्वाग्रही भएको मिडिया पूर्वाग्रही कि पार्टीभित्रको केही पूर्वाग्रही? त्यस्तो पार्टीभित्र हाम्रो केही पूर्वाग्रही छैन। मैले हेरेँ फलानाले बहिष्कार गर्यो, यो सब वाहियात कुराहरू हुन्। यो खुरपाती मिडियाहरूको काम हो। त्यो मिडिया
जो स्थापना कालदेखि नै विवादित छ। मिडिया जनतालाई सूचना दिनको लागि, सम्प्रेषण गर्नको लागि, सही तथ्य न्युज सम्प्रेषण गर्नको लागि स्थापना गरिएको हुन्छ। तर यसलाई कुनै मिडिया हाउसले आफूलाई धम्काएर, ब्ल्याकमेलिङ गरेर, गाली गलौजका भाषा पत्रिकामा लेखेर वा लेख्ने काम गर्छ भने त्यो अपराध हो। त्यो पत्रिकाको क्षेत्रमा त्यो चाहिँ आपराधिक काम नै हो हेर्नुहोस्। र म त्यस्ता पत्रकार मित्रहरूसँग के अनुरोध गर्छु भने तपाईहरू कम्तीमा आचार संहिता जुन पत्रकार मित्रहरूको लागि पनि बनाइएको छ, पत्रिकाको लागि पनि बनाइएको छ, त्यसलाई कम्तीमा तपाईहरूले मानिदिनुहोस्। सही तथ्य छ भने तपाईहरू ल्याउनुहोस्। र अब नेपाल सरकारले पनि वास्तवमा यस्ता कुराहरू नै बुझेर केही अलिकति कडा कानुन ल्याउने कि सोच पनि बनाएको थियो। यस्तै यस्तै साथीहरूको कारणले गर्दाखेरि सरकार कहिलेकाहीँ सोच्न बाध्य पनि हुन्छ। त्यसैले त्यो पत्रपत्रिकामा आएको कुराहरूमा कुनै सत्यता छैन। त्यसलाई निरुत्साहित गर्नुपर्ने कुरा देखिन्छ। निरुत्साहित गर्ने कि के गर्ने? त्यो सुन्नुहोस्, त्यो आफ्नो पत्रिका चलाउने मित्रहरूमा पनि निर्भर गर्छ। म अघि तपाईँलाई भनिहालेँ, नेपालमा धेरै यस्ता पत्रकारहरू छ जो आफ्नो जीवनै त्यो क्षेत्रमा बिताउनु हो। यही कुरा गर्नुहोस्, हामीले राजेश्वर नेपालीजीको नाम सुनेका छौँ। आजसम्म उहाँ कम्प्लेन सुनिएन। धेरै पत्रिकाहरू छ, धेरै सुनिएन। तर केही पत्रिकाहरू त सोझै फोन गरेर यति सहयोग गर्नु पर्यो, उति सहयोग गर्नु पर्यो, तपाईँ नगर्नुहोस्, कानुन छैन। अब अदालतमा गए पनि 101 रुपियाँ जरिवाना, 501 रुपियाँ जरिवाना। यदि आज नेपालमा कैद गर्ने व्यवस्थापन भएको भए त्यसपछि उहाँहरू डराउनुहुन्थ्यो। तर त्यो एक दिन आउँछ, त्यो एक दिन आउँछ। हेर्नुहोस्, क्षतिपूर्ति माग गर्ने व्यवस्था अलिकति ठुलै भइदिएको भए डराउँथ्यो। त्यसैले यस्ता साथीहरू समयमा आफूलाई सचेत गराउनु भएन भने, आफूलाई सुधार्नु भएन भने कहिलेकाहीँ उहाँहरू जनकारबाहीमा पर्नुहुन्छ। कति सहन्छ मान्छे?